यहाँहरूलाई नमस्कार। म धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नयाँ वर्ष 2082 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजकै दिन एक वर्ष अगाडि 2081 वैशाख 1 गते अद्वैता युट्युब च्यानल हामीले लन्च गरेका थियौँ। यहाँलाई जानकारी दिएर नै हामीले भिडियोहरू अपलोड गरेका थियौँ। तर यो एक वर्ष यस्तो अनुपम बनाइदिनु भयो यहाँहरूले। हरेक हप्ता हामीले भिडियो अपलोड गरिकन 48वटा भन्दा बेसी भिडियो निरन्तर अपडेट गऱ्यौँ र यहाँले लाइक, सब्सक्राइब, कमेन्ट्स गरिदिएर यति धेरै ठुलो हामीलाई हौसला व्यक्त गरिदिनु भयो कि हामीले छुट्टै पोडकास्ट पनि निर्माण गऱ्यौँ। यो च्यानलमा होलिस्टिक हेल्थ विथ विपुला श्रेष्ठ पोडकास्ट, होलिस्टिक हेल्थ विथ अनुष्का सिलवाल पोडकास्ट पनि हामीले दुईटा सञ्चालन गरेको थियौँ, जसमा हामीले लगभग 15-16वटा भन्दा बेसी भिडियोहरू सार्वजनिक गरेका थियौँ र जुन अझै पनि ती पोडकास्टहरू अझै पनि बन्ने, प्रकाशन हुने जुन भइ नै रहेको छ निरन्तर। एक वर्ष नपुग्दै बिचमा नै 1000 सब्सक्राइबर पुऱ्याइदिएर हामीलाई एक किसिमको एकदमै राम्रो इलिजिबल बनाइदिनु भयो। सँगसँगै 4000 वाच आवर पनि पुरा गरिदिई हाम्रो च्यानल सफलतापूर्वक मोनेटाइज पनि भएको यहाँलाई जानकारी गर्दछु। त यी अभियानमा सहयोग गरिदिनु हुने, मलाई फिडब्याक दिनुहुने र हाम्रो एडभाइजरी टिम जुन यहाँले देख्नुहुन्छ, यहाँले युट्युबको हरेक भिडियोहरूमा देख्नुहुन्छ, नेपालभन्दा बाहिर अमेरिका भर्जिनियामा रहनुभएका, इभन नेपालमा रहनुभएको अत्यन्त प्रतिष्ठित व्यक्तिहरूको जुन फिडब्याक अथवा जुन सल्लाहबाट यो च्यानलहरू चल्ने गर्दछ। सँगसँगै शीतल मिडिया घर जसको प्रोडक्सन, जसको होल सम्पूर्ण कुरा चाहिँ उहाँले नै गर्नुहुन्छ। माधव सरलाई विशेष गरी अनि कमला म्यामलाई पनि विशेष गरी मैले हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो उहाँहरूले यति ठुलो हामीलाई हौसला दिई आज हामी शीतल मिडिया घर, होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको एउटा संयुक्त एउटा अद्वैत च्यानल हामीले बनाउन सकेको छौँ। यसको लागि पनि मैले शीतल मिडिया घरको सर म्यामलाई एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै हामीलाई प्रविधिमा सहयोग गर्नुहुने शीतल मिडिया घरका इन्टायर टिमलाई पनि मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। सँगसँगै होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँहरू दर्शकहरू नै हाम्रो सबैभन्दा ठुलो मुख्य व्यक्तित्वहरू हुन्। यहाँले हेरिदिनु भई, यहाँले दिनुभएको फिडब्याक, यहाँले दिनुभएको हरेक ब्लेसिङ चाहिँ हामीले प्राप्त गरिरहेको छौँ। इभन एक वर्षसम्म आइसक्दाखेरि यति खुसी हामी छौँ कि यो च्यानल मात्र च्यानल बनेन, धेरैको जीवनलाई रूपान्तरण गर्ने एउटा थलो पनि बन्न पुगेको छ। केही आमाहरू जो मलाई प्रत्यक्ष भेटेर यही च्यानलको भिडियो मात्र हेरेर मेरो जीवन रूपान्तरण भयो। पहिला मानसिक रूपमा अलिकति मलाई गाह्रो हुन्थ्यो, आज म मजाले निर्विघ्न रूपमा म सुत्न सक्छु, म हरेक समय म मुस्कुराउन सक्छु भनेर ती भनेको ती ब्लेसिङका आवाजहरू, केही व्यक्तिहरूको प्रत्यक्ष फोन कल जसले यी भिडियोजमा भएको हरेक नुस्खाहरू, टिप्सहरूले मेरो जीवनलाई अत्यन्त रूपान्तरण बनायो। केही व्यक्तिहरू नेपाल बाहिर जसले भन्नुभयो मेरो सम्बन्धको एउटा चुली नै अर्को लेभलमा गयो र मेरो सोच नै अब अर्को एउटा नेक्स्ट लेभलमा गयो। यस्ता इन्फर्मेसनहरू, यस्ता ब्लेसिङहरू हामीले निरन्तर पाइरहेको छौँ। माई डियर फ्रेन्ड्स, अब यो वैशाख आजबाट पनि फेरि हामी दोस्रो अत्यन्त वर्ष ऊर्जाको साथ हामी आएको छौँ। अत्यन्त यहाँले प्रेम गरिदिनुहुन्छ, अझै लाइक, सेयर, कमेन्ट गरिकन धेरैभन्दा धेरै मान्छेहरूसँग पुर्याइदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा 2082 साल यहाँको जीवनमा सकारात्मक प्रभाव, उमङ्ग, सुमधुर सम्बन्ध, स्वास्थ्य, सकारात्मक चिन्तन, करुणा अनि अध्यात्मको एउटा उचाइले पनि बास गरून्, यही नै प्रार्थना गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।